अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज नेपालद्वारा अनलाइन जुम मञ्चमा हप्ताको 7 दिन कार्यक्रम साहित्य सरोवर सञ्चालन भइरहेको छ। यही साहित्य सरोवर कार्यक्रम अन्तर्गत सोमबारको दिन चाहिँ ठिक यसै बेला कीर्ति विमर्श तथा अन्तर्क्रिया कार्यक्रम हुने गर्दछ। म शान्तिमाया गिरी कीर्ति विमर्श तथा अन्तर्क्रिया कार्यक्रम लिएर संयोजकको भूमिकामा अनलाइन जुम मञ्चमा यहाँहरू सामु उपस्थित भएकी छु। आजको यस कार्यक्रममा अन्य शासक केन्द्रीय अध्यक्ष राधेश्याम लेकालीज्यूलाई पनि मैले निमन्त्रण गरेकी थिएँ। संसारभरिका नेपाली भाषा साहित्य प्रेमीको आदरणीय अभिभावक हुनुहुन्छ। उहाँ अग्रज पुस्तालाई सम्मान र नयाँ पुस्तालाई साहित्यमा अघि बढ्ने हौसला दिइरहने प्रेरक व्यक्तित्व पनि हुनुहुन्छ। उहाँको उपस्थितिले हामीलाई वास्तवमा ठुलो हौसला मिल्छ। तर आज उहाँ केन्द्रको धेरै कामहरूले व्यस्त भएको कारण म उपस्थित हुन सक्दिनँ होला। कार्यक्रमको लागि शुभकामना छै बहिनी भनेर भन्नुभएको थियो। दाजुको शुभकामनाको लागि म धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। हामीले आज केन्द्रको उपस्थिति चाहिँ यहाँ हुन सकेको छैन, किनभने यताको त्यताको समय नमिल्ने देश बाहिर पनि, त्यस कारणले पनि र हाम्रो देशमा त लकडाउन करिब कायमै छ। बाहिर सबै आफ्नो दिनचर्यामा सरिक भइसकेको अवस्था पनि छ, त्यसैले समय नमिल्दो अवस्था पनि भइरहेको छ। र अन्य शासन नेपाल अध्यक्ष सन्ध्या पहाडी मेम उहाँ जोडिसक्नु भएको छ। त्यस्तै अन्य शासन नेपाल वरिष्ठ उपाध्यक्ष बाबा मेमलाई मैले देखिनँ, सायद जोडिनुहुन्छ होला। त्यस्तै अन्य शासन नेपाल महासचिव ऋषभ घिमिरेज्यू उहाँ पनि जोडिसक्नु भएको छ। र अन्य कार्य समितिका साथीहरू पनि सरिता अर्याल म्याम, मधु पाठकजी, मन्जिला जी, सुमनजी, उहाँहरूलाई पनि मैले देखिरहेको छु। त्यस्तै आजको कार्यक्रमको केन्द्रबिन्दु अर्थात् नेपाली भाषा साहित्यको क्षेत्रमा नारी साहित्यिक प्रतिभाका रूपमा उपस्थित इल्या भट्टराईजी हुनुहुन्छ। आज हामी उहाँको नियात्रा दक्षिणायनमा केन्द्रित रहेर विमर्श तथा अन्तर्क्रिया गर्नेछौँ। र विमर्श तथा अन्तर्क्रियाको लागि आज वक्ताको रूपमा हुनुहुन्छ प्रतीक ढकालज्यू। उहाँ नेपाल सरकार निजामती सेवाको पूर्व सहसचिव हुनुहुन्छ। राजनैतिक, पर्यटन सम्बन्धी, प्रशासन सम्बन्धी नियात्रा, अनुवाद लगायत उहाँले यी क्षेत्रमा 16वटा उहाँका कृति पुस्तक प्रकाशित भइसकेका छन्। तीमध्ये त 8वटा जति त उहाँको नियात्रा सङ्ग्रह नै रहेछ। उहाँको लेखकीय तथा बौद्धिक क्षमताका कारण विभिन्न पुरस्कार तथा सम्मानबाट पनि सम्मानित हुनुहुन्छ। त्यस्तै अर्का वक्ता हुनुहुन्छ प्रभा बराल। कविता, कथा, गजल, निबन्ध, नियात्रा लेखनमा पनि प्रभा बरालजीको उपस्थिति ऊर्जाशील देखिन्छ। यसरी यस जुम मञ्चमा उपस्थित सम्पूर्ण बौद्धिक साहित्यिक व्यक्तित्वहरूमा सर्वप्रथम म यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। कीर्ति विमर्श र अन्तर्क्रियाको चरणमा प्रवेश गर्नुभन्दा अगाडि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज नेपालका अध्यक्ष सन्ध्या पहाडी म्याम उहाँको स्पष्ट दृष्टिकोण, एउटा साहित्यिक सक्रियता, फरासिलो जुन जनसम्पर्क, क्रियाशील नेतृत्व, विभिन्न सङ्घ संस्थानमा आबद्ध रही अनेक कर्तव्य जिम्मेवारी सम्हाल्दै साहित्यिक श्रीवृद्धिमा पनि उहाँको उत्तिकै सक्रिय रहँदै आउनुभएको छ। सन्ध्या पहाडी म्याम आज यहाँ उपस्थित माझ अथवा हामीलाई लाइभ मार्फत पनि हेरिरहनु भएको छ होला। सबैलाई यहाँले शुभकामनाका केही शब्दहरू राखिदिनु हुन अनुरोध गर्दछु र त्यसपछि हामी विमर्श तथा अन्तर्क्रियाको चरणमा प्रवेश गर्नेछौँ। सन्ध्या म्याम। धन्यवाद डाक्टर शान्तिमाया गिरी। उहाँ हाम्रो अन्तर्राष्ट्रिय साहित्य समाज नेपालको कार्य समितिको सदस्य पनि हुनुहुन्छ र यो आजको कार्यक्रम, यो अनलाइन कार्यक्रम मध्ये हाम्रो आज सोमबारको कार्यक्रमको संयोजक पनि हुनुहुन्छ। उहाँलाई धन्यवाद भन्छु सर्वप्रथम त यति राम्रो कार्यक्रम संयोजन गरेकोमा। र आज हामीले आदरणीय साहित्यकार दिदी इल्या भट्टराईज्यूको कृति दक्षिणायन र उहाँको नियात्रा लेखन, समग्र नियात्रा लेखन सम्बन्धमा चाहिँ विमर्श गर्नको लागि यो कार्यक्रम आयोजना गरेका हौँ। इल्या भट्टराई दिदी वास्तवमा
यो नियात्रा लेखनमा महिलाहरूको उपस्थिति यसै पनि कम छ। त्यसमा सुरुदेखि नै नियात्रा लेखनमा उहाँको सक्रियता रहँदै आएको छ। एउटा नियात्राकारको विशेषता भनेको त्यो नियात्राको कृति पढ्दाखेरि चाहिँ त्यो पाठकलाई पनि त्यहाँ पुर्याउन सक्नु हो र इल्या दिदीका नियात्राका कृतिहरूले वास्तवमा यस्तो सामर्थ्य बोकेका छन्। उहाँको यो कृति पढ्दा पनि मलाई त्यस्तो अनुभव भयो। त्यसै गरेर इल्या भट्टराई दिदी कथाकारका रूपमा पनि एउटा स्थापित कथाकार हुनुहुन्छ, यो हामी सबैलाई थाहा नै छ। र हामीले आज हामीले वक्ताका रूपमा, विशेष वक्ताका रूपमा त्यस्तै महत्त्वपूर्ण व्यक्तित्वलाई बोलाएका छौँ। प्रतीक ढकाल सर, उहाँ चाहिँ नियात्रा लेखनमा पनि स्वयं आफू पनि एउटा सर्जक पनि हुनुहुन्छ र वक्ता पनि हुन्छ, राम्रो वक्ता पनि हुनुहुन्छ। आज हामीले उहाँबाट सुन्नेछौँ यहाँ धेरै कुराहरू नियात्राका सम्बन्धमा, इल्या भट्टराई दिदीको नियात्रा लेखनको सम्बन्धमा र उहाँको दक्षिणायन यो नियात्रा सङ्ग्रहको विषयमा पनि। त्यसै गरेर प्रभा बराल पनि एउटा राम्रो नियात्राकार पनि हुनुहुन्छ र आफू वक्ता पनि हुनुहुन्छ र उहाँलाई आज हामीले वक्ताका रूपमा यहाँ बोलाएका छौँ। उहाँबाट पनि हामी इल्या दिदीको नियात्रा लेखन सम्बन्धमा केही कुराहरू सुन्नेछौँ र हामी कार्य समितिका साथीहरू यहाँ को हुनुहुन्छ, वरिष्ठ उपाध्यक्ष आउनुभएको छैन जस्तो छ, महासचिवजी हुनुहुन्छ, उपाध्यक्षहरू हुनुहुन्छ, त्यसै गरेर अन्य सदस्यहरू पनि हुनुहुन्छ। हामी सबैले यहाँ सहभागी हुनेछौँ कार्यक्रममा र केही जिज्ञासाहरू हामीसँग छन् यो विषयमा भनेदेखि हामी पनि यहाँ प्रश्नहरू गर्नेछौँ, हामीले गर्न सक्नेछौँ र यसरी यो 1 घण्टाको कार्यक्रममा हामी हुनेछौँ र यो 1 घण्टाको समय हाम्रो चाहिँ एउटा महत्त्वपूर्ण समय हुनेछ भन्ने मैले आशा लिएको छु। म लामो समय लिन्न, किनभने 1 घण्टाभित्र हामीले सबै सक्नुपर्नेछ र म यति भन्दै सबैलाई स्वागत गर्दै डाक्टर शान्तिमाया गिरीलाई कार्यक्रम अगाडि बढाउन अनुरोध गर्छु। धन्यवाद। धेरै धेरै धन्यवाद छ सन्ध्या म्याम। आज हामी यस कार्यक्रममा इल्या भट्टराईजीको कृति दक्षिणायन नियात्रा सङ्ग्रहमाथि केन्द्रित रहेर विमर्श तथा अन्तर्क्रिया गर्दैछौँ। पहिलो कृति मन नै त हो कथा सङ्ग्रह लिएर 2060 सालदेखि नेपाली साहित्य क्षेत्रमा उदाएर हालसम्म पनि नेपाली साहित्यको क्षेत्रमा निरन्तर पहाडिलो उज्यालो घाम छर्दै आउनुभएकी इल्या भट्टराई नेपाली भाषा साहित्यको क्षेत्रमा सुपरिचित नाम हो, सबैले चिन्ने नाम हो। उहाँको निरन्तर सृजन यात्रा र साधनाले उहाँ नारी साहित्यिक प्रतिभाका रूपमा स्थापित भइसक्नु भएको छ। उहाँको नेपाली साहित्यको उत्थानमा उहाँको सक्रिय साहित्यिक यात्राको बारेमा भन्नुपर्दा मन नै त हो कथा सङ्ग्रह 2060, लफक बराको वरिपरि यात्रा संस्मरण 2061, अनि कथा सङ्ग्रह 2062, निशब्द प्रश्नहरू कथा सङ्ग्रह 2063, युरोप नौलो परिवेश यात्रा संस्मरण 2065, कसले के बुझ्यो बाल कथा सङ्ग्रह 2066, जीवनका रङ्गहरू कथा सङ्ग्रह 2068, म साँच्चीकै हराई छु यात्रा संस्मरण 2074, त्यो एउटा बिहान कथा सङ्ग्रह 2074, दक्षिणायन नियात्रा सङ्ग्रह 2075 कृतिहरू प्रकाशित भइसकेका छन्। नेपाली भाषा साहित्यको श्रीवृद्धिमा योगदान पुर्याए बापत उहाँ विभिन्न पुरस्कार तथा सम्मानबाट सम्मानित हुनुभएको छ। विभिन्न साहित्यिक, शैक्षिक, सामाजिक सङ्घ संस्थाहरूमा पनि सक्रिय सहभागिता छ। उहाँको करिब 17-18 वटा देशमा यात्रा गरेको अनुभव पनि छ उहाँसँग। यसरी साहित्यिक क्षेत्रमा प्रवेश गरेदेखि इल्या भट्टराई दिदीमा जुन निरन्तर रूपमा देखिएको साहित्यिक सक्रियता वास्तवमा हामी नारीहरूका लागि प्रेरक विषय बनेको छ। हामी सबैको तर्फबाट म दिदीलाई हार्दिक सम्मान पनि व्यक्त गर्दछु। दिदीको साहित्यिक योगदानलाई लिएर बोल्न सकिने कुराहरू धेरै छन्। उहाँले लेखिरहनुहुन्छ, प्रत्येक वर्ष कुनै न कुनै कृति प्रकाशित भइरहेकै छन् उहाँका। तर आजको कार्यक्रमको यो छोटो समयमा उहाँका सबै कृतिमाथि विमर्श गर्न, अन्तर्क्रिया गर्न सम्भव छैन। यसका लागि म यहाँहरूसँग पहिले क्षमा माग्दै आजको कार्यक्रममा चाहिँ प्रकाशनका दृष्टिले उहाँको कान्छो कृति दक्षिणायन नियात्रा सङ्ग्रहमा केन्द्रित रहेर विमर्श तथा अन्तर्क्रिया गर्नेछौँ र अन्तर्क्रियापछि फ्लोर ओपन गर्नेछौँ र आजका विषयवस्तुसँग सम्बन्धित रहेर हामी
विषयवस्तुभन्दा बाहिर होइन, विषयवस्तुसँग सम्बन्धित रहेर यहाँहरूले वक्ताहरू पछि हाम्रो अन्तर्क्रिया सकिसकेपछि यहाँहरूले आफ्ना जिज्ञासाहरू हाम्रा लेखक वक्तासँग राख्न सक्नुहुनेछ। अब म आजको कार्यक्रमको केन्द्रबिन्दु इल्या भट्टराईज्यू, इल्या दिदीमा म आउँछु। मैले दिदीलाई अनुरोध गरेँ। इल्या दिदी। हजुर, म कुराकानी हजुरबाटै सुरु गर्न मन लाग्यो। आफ्नो लेखकीय सृजनागत पृष्ठभूमिबारे बताइदिनुहोस् न। जस्तो के कस्ता विषय, के कस्ता व्यक्ति, के कस्ता विचारले यहाँलाई साहित्य सृजनामा एउटा उत्प्रेरणा मिल्यो होइन? साहित्य लेखिरहनु भएको छ अहिले पनि, सालै पछि जस्तो हजुरको कृति आइरहेको छ, अथवा हिजोआज के लेख्दै हुनुहुन्छ, के आउँदै हुनुहुन्छ, हजुरको साहित्यिक हाल खबरहरू के छ, अथवा कसरी यसमा प्रवेश गर्नुभएको कुराहरू हाम्रा श्रोताहरूलाई बताइदिनुहोस् न। धन्यवाद छ शान्ति बहिनी। र यहाँ सबै सहभागी सबैजनालाई, सबै यो कार्यक्रम हेरिराख्नुहुने सबैलाई मेरो हार्दिक अभिवादन छ। वास्तवमा साहित्य भनेको मेरो सायद रगतमै मिसिएको थियो। अब हाम्रो परिवार नै अलिकति अध्ययनप्रति समर्पित परिवार हो र म जन्मेदेखि नै मेरो वरिपरि किताब मात्रै देखेँ। मैले किताबकै बिचमा म हुर्केँ र जाने पनि नजाने पनि म किताब पढ्न थालेँ। बुझ्दैन थिएँ तर पनि म किताब एकदमै पढ्थेँ र त्यो पढ्दै पढ्दै जाँदाखेरि त्यो किताब पढ्ने त्यो एउटा नसा जस्तै, एउटा लत जस्तै भएको थियो। अनि त्यति बेलासम्म म 8 वर्षको उमेरमा मैले पहिलो एउटा केही कथा लेखेकी रहेछु। मलाई पनि अहिले याद छैन तर त्यो घटनाहरू चाहिँ सम्झिन्छु। लेखेपछि त्यहाँ सबैले मलाई एकदमै ओहो 8 वर्षको उमेरमा लेखी भनेर मलाई धेरै नै सबैले एकदम माया गर्नुभयो, उचाल्नुभयो, सबै गर्नुभयो। मेरो एकजना मामा पर्नेले मलाई एउटा फाइल ल्याएर पनि दिनुभयो, ल अब जे लेख्छौ तिमी यसमा राख्ने गर है भनेर। तर त्यो एउटा बालपनमा के लेखिएको थियो मलाई अहिले सम्झना छैन। त्यो त्यतिकै भयो। त्यसपछि त्यो अब पारिवारिक पनि भएन, अब समाजबाट पनि भनौँ न, आफ्नो चिन्ने जानेले पनि तिमीले त लेखेको थियो फेरि लेख भन्ने भएन। यो मेरो लेखन चाहिँ सुसुप्तै भयो। तर पठन चाहिँ मेरो एकदमै थियो। बुझे पनि पढ्थेँ, नबुझे पनि पढ्थेँ। त्यसरी पढ्दै पढ्दै जाँदाखेरि एउटा लेखनको आधार पनि बन्दो रहेछ सके। त्यो आफूलाई थाहा नहुने तर त्यो भित्र चाहिँ जम्मा भइराख्दो रहेछ र त्यो मौका पाएर चाहिँ नि प्रस्फुटित पनि हुँदो रहेछ। र अब भनिन्छ उमेर आएपछि, जवानी आएपछि कविता सबैले लेख्छन् भनेर। म पनि आफू भनौँ न अलिकति त्यो उमेरमा पुगेपछि मैले पनि कविताहरू लेखेँ। खासै मेरो सुरुवात त कविताबाटै भएको हो। कविताहरू लेखेँ। अहिले त छैनन् ती कविताहरू, कस्तो लेखेको थिएँ मलाई याद छैन। तर अब उमेरजन्य सोचाइले होला मैले अहिले धमिलो सम्झना छ, प्रेमकै लेखेँ जस्तो लाग्छ मलाई। समाजप्रति त्यति भनौँ न अब हामी त्यति साक्षी भाव राखेनौँ समाज के हुँदैछ भने पनि। अब त्यतिखेरको समाज पनि अलिकति त्यति तरङ्गित हुने खालको, हामी बालबालिकालाई अलिकति त्यति बाहिरी त्यति के भइरहेछ भन्ने अलिकति त्यति पनि थाहा हुँदैन थियो। अब भर्खर किशोर अवस्थामा प्रवेश गरेको 15, 16, 17, 18 वर्षको उमेरमा हामी राजनीतिबाट पनि त्यति साह्रो इन्भल्भ थिएनौँ राजनीतिमा, र इन्भल्भ हुने अवस्था पनि थिएन त्यतिखेरको। अनि प्रेमकै लेखेँ होला, मलाई धमिलो सम्झना छ। त्यसपछि मेरो 40-41 सालतिर म पोखरामा थिएँ। अलिक फुर्सद पनि थियो, के थियो, त्यहाँबाट मेरो लेखन यात्रा सुरु भयो। म लेख्न थालेँ, कथाहरू लेख्थेँ, लुकाउँथेँ, कसैलाई देखाउने हिम्मत हुँदैन थियो। लुकाउँथेँ। अनि एकचोटि मेरो श्रीमानले एउटा कथा चाहिँ पठाइदिनु भयो यो गरिमामा। उहाँले नै पठाउनु भयो। उहाँले पठाउने भन्दा पनि काठमाडौँ आएको बेलामा उहाँले लगेर दिनुभएछ गरिमामा। अनि त्यो छापियो पनि। यो 42 साल जस्तो लाग्छ, 42 कि 43 सालमा हो। गरिमामा मेरो पहिलो कथा उसको पुतली छापियो। अनि छापिएपछि त्यसले धेरैलाई मन पर्यो। हाम्रो बानिरा दिजूले मलाई फोन गरेर बधाई दिनुभयो। त्यतिखेर म बुवाकोमा थिएँ। अनि बुवाले पनि यताले लेखेको रहेछ, छापिया रहेछ भन्नुभयो। उहाँलाई थाहा थिएन। पढेपछि ए राम्रै लेखिछस् त भन्नुभयो। तर त्यसपछि फेरि थप प्रेरणा कतै पनि केही भएन। तर मलाई अत्यन्त प्रेरणा दिने चाहिँ मेरो श्रीमान हुनुहुन्थ्यो। ए लेख है भनिराख्ने। अनि लेख्दै राख्थेँ। अब हामी ठाउँ ठाउँमा सरिराख्नु पर्थ्यो भनौँ न।
मेरो श्रीमान सडक बनाउनुहुन्थ्यो इन्जिनियर। अनि एउटा सडक सकियो, फेरि अर्को सडकतिर लाग्नुपर्ने त्यस्तै थियो। र पोखरामा चाहिँ त त्यो पोखरा पश्चिमाञ्चल क्याम्पस योजना अन्तर्गत यो इन्जिनियरिङ क्याम्पसको त्यहाँ ठुलो सेटलमेन्ट बन्दै थियो। अनि त्यो सकियो, हामी काठमाडौँ आयौँ, काठमाडौँबाट बेलायत गयौँ, बेलायत 1 वर्ष बस्यौँ। मेरो ती लेखनहरू फेरि सबै हराए त्यो सर्ने क्रममा, र काठमाडौँ राखेर जाँदाखेरि के भयो थाहा भएन। अनि फर्केर आएपछि फेरि लेखेँ। अनि लेखेको सुरुमा चाहिँ यो विमोचन पत्रिकामा छापिएको थियो। अनि त्यहाँ धेरै छापियो। त्यसपछि अनि एकचोटि बुवालाई मैले डराइकन एउटा अतृप्ति भन्ने कथा पढ्न दिएँ। पढेपछि मलाई त बुवाले के भन्ने होला भनेर असाध्यै आफूमाथि विश्वास नभएको। अनि पढिसकेपछि बुवाले त राम्रो लेख्दै रहेछस् त भन्नुभयो। अनि त्यो सँगै मैले पहिलो नियात्रा पनि लेखेको थिएँ। मलाई नियात्रा बचपनदेखि पढ्न मन लाग्ने, घुम्न असाध्यै मन लाग्ने मलाई। तर घुम्न जान त सकिँदैन थियो। वर्षमा एकचोटि बुवा आमासँग चाहिँ इन्डिया चाहिँ पक्कै पनि जान्थ्यौँ हामी। अनि पढ्न चाहिँ खुब मन लाग्थ्यो। त्यो पढेर हामी कहाँ अब आफ्नो नगएको ठाउँमा जान पाउँथ्यौँ, देख्न पाउँथ्यौँ। र एकचोटि हामी 37 सालमा यो बर्दियातिर श्रीमानकै कामले, सडककै कामले हामी गएका थियौँ। जाँदाखेरि अब बाइचान्स थाहा नपाएर हामी त्यो फुलनदेवीको क्षेत्रबाट इन्डियामा त्यो दुधवा नेसनल पार्कमा फुलनदेवीको अत्यन्त आतङ्क भएको बेलामा हामी त्यो क्षेत्रबाट पास भयौँ, त्यो क्षेत्रमा गयौँ। र हाम्रो त्यो यात्रालाई त्यतिखेर त्यो त्यहाँको सडक विभागको मान्छेहरूले चाहिँ धेरै दुस्साहसको यात्रा भन्नुभएको थियो। अनि फुलनदेवीबारे धेरै नै कथाहरू सुनाउनु भएको थियो। र म पनि त्यो मनोहर कहानिया भन्ने यस्तै खालको हिन्दी पत्रिका थियो, अनि त्यो पढ्थेँ मनोहर कहानिया। त्यसमा मैले फुलनदेवी, त्यो लखिमपुर खिरी भन्ने एरिया मलाई पनि थाहा थियो। अनि त्यो दिमागमा बसिरहेको थियो। पछि फुलनदेवी त पछि अब उनले आफ्नो आत्मसमर्पण गरिन्, पछि उनी सांसद पनि भइन्, पछि उनको मृत्यु पनि भयो। अनि त्यो मृत्यु भएपछि मलाई त्यो बेलामा गरेको यात्रा र त्यसपछिको टिप्पणीहरू सम्झना भयो। अनि मैले त्यो सम्झेर लेखेँ। फुलनदेवी भन्ने शीर्षकमा एउटा लेखेको थिएँ। अनि बुवालाई पढ्न दिने बेलामा त्यो अतृप्ति कथा र यो फुलनदेवी दुइटै पढ्न दिएको थिएँ मैले। अनि बुवालाई त्यो राम्रो लेखिस् भन्ने पर्यो। अनि त्यही दिन संयोगले बुवालाई भेट्न चाहिँ हाम्रो नगेन्द्र शर्मा, नगेन्द्र दाई र रोचक घिमिरे दाई आउनु भएको रहेछ। अनि बुवाले अब बयान गर्नुभयो होला नि, यस्तो लेखिन्छ भनेर। अनि अतृप्ति कथा नगेन्द्र दाईले लिएर जानुभयो अभिव्यक्तिमा छाप्न। अनि रोचक दाईले चाहिँ म यो फुलनदेवी म छाप्छु भन्नुभयो। अनि त्यो छापेपछि रचनामा छापियो। त्यसपछि धेरै नै प्रतिक्रियाहरू आए। मलाई धेरैले फोन गर्नुभयो, जस्तो हाम्रो मनोज बाबु मिश्र, उहाँ त्यतिखेर गुप्तवासमा हुनुहुन्थ्यो। अनि उहाँले मलाई चिन्नु भएको थिएन। अनि फोन गरेर तपाईँ कस्तो को हो के हो मलाई थाहा छैन, तर तपाईँको यो असाध्यै मन पर्यो भनेर भन्नुभयो। धेरैले त्यसै गरी भन्नुभयो। अनि मलाई त्यसले असाध्यै प्रेरणा दियो। मैले लेखा त मन पराउनु हुँदो रहेछ नि त मान्छेलाई, सबैजनाले, यस्तो दिग्गज साहित्यकारहरूले पनि, जस्तो फिल भएर। अनि म आफू त्यो त्यतिखेर त 16 वर्ष भइसकेको थियो। हामी बेलायतमा बसेको, बेलायतको लखोला भन्ने ठाउँमा मेरो श्रीमान चाहिँ मास्टर्स गर्न जानुभएको थियो, अनि कन्स्ट्रक्सन म्यानेजमेन्टमा। अनि त्यो बेलाको संस्मरणहरू हामी युरोपका अन्य देशहरू घुमेका थियौँ, फ्रान्स घुमेका थियौँ, नेदरल्यान्ड घुमेका थियौँ। र त्यो बेलामा पनि अब त्यो घुमाइको क्रममा केही रोचक घटनाहरू भएका थिए। अनि त्यो समेटेर मैले लफबराको वरिपरि भन्ने किताब लेखेँ। त्यतिखेर 16 वर्षपछि लेखेको, आफूले त्यो जुन यात्रा गरिसकेपछि, जुन जीवन भोगिसकेको 16 वर्षपछि। अनि लफबराको वरिपरिले धेरै नै नाम कमायो, धेरैलाई मन पर्यो। त्यतिखेर अब नियात्रामा अलिक खडेरी पनि थियो, झन् महिला नियात्राकार त हुँदै हुनुहुन्थेन। हाम्रो बिन्दु सुवेदीजीले लेख्नु भएको थियो जापानमा 1 वर्ष, त्यसपछि सके किताबको रूपमा दोस्रो मेरै आयो कि अथवा तेस्रो चौथो कुन आयो। तर जे होस् त्यसले चाहिँ एकदमै नाम चल्यो। अनि हाम्रो राष्ट्रकविजी माधवप्रसाद घिमिरेलाई पनि खुब मन पर्यो। अनि जसलाई भेटे पनि तिमीले उहाँको लखबराको वरिपरि पढ्यो, त्यो पढ्नुपर्छ भनेर उहाँले जसलाई पनि भन्नुहुन्थ्यो। यसरी त्यसले प्रेरणा दियो। अनि आफूलाई पनि मनपर्ने विधा भयो, लेख्न थालेँ। हस् म्याम, हजुर म फेरि आउनेछु म्यामसँग। म अब प्रतीक ढकाल सरलाई अनुरोध गरेँ। होइन, बहिनीलाई गरौँ न, प्रभा बहिनीलाई। हामी अल्फाबेटिक पिआरए दुइटैको मिल्यो। मेरो चाहिँ बहिनीको चाहिँ बी, त्यसैले बहिनीले पहिले। ठिक छ। प्रभा बरालजी।
हजुर हस् ल प्रतीक दाजुलाई धन्यवाद एकदमै। नमस्कार, म प्रभा बराल अनिसास नेपालको आयोजनामा जुन सञ्चालन हुन गइरहेको यो अनलाइन कीर्ति विमर्श तथा अन्तर्क्रिया कार्यक्रममा उपस्थित हुनुहुने अनिसास नेपालका अध्यक्ष सन्दया पहाडीज्यू, वरिष्ठ नियात्राकार दाजु प्रतीक ढकालज्यू, इल्या भट्टराईज्यू र यहाँनिर मैले थुप्रै साहित्यिक व्यक्तित्वहरूलाई पनि देखेकी छु। मैले मोबाइलको डिभाइसबाट हेरेकोबाट थुप्रैलाई त देखेकी छैन, केहीलाई जस्तै दिव्य गिरीज्यूलाई देखेकी छु, मधु पाठकज्यू हुनुहुन्छ, ऋषभ घिमिरेज्यू हुनुहुन्छ र त्यो लगायत अन्य स्रष्टाहरू जसले हामीलाई सुनिरहनु भएको छ, उहाँहरू सबैलाई मेरो तर्फबाट म हार्दिक नमन व्यक्त गर्दछु। समयको माग भनौँ वा परिस्थितिको उपज, हामी डिजिटल संसारबाट बोलिरहेका छौँ। समयको यो नौलो अनुभव पनि मलाई प्रिय लाग्दैछ, किनकि असिना पसिना गरेर कार्यक्रम छ है भन्दै कतै दौडिनु परेको छैन। घरबाट आफ्नै कोठाबाट यसरी संसारभरि जोडिन पाउनुको एउटा पृथक अनुभव पनि खुसीकै कुरा मान्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई। यो समयको माग। प्रभाजी, म प्रश्नमा जिज्ञासाभित्र प्रवेश गरेँ है त। तपाईँले मलाई यो उनै राख्ने भन्नुभयो हो कि भन्ने लागेको मलाई। हजुर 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 ठिकै छ। मैले त्यो जस्तो अब आज हामी दक्षिणायन यात्रामा नै केन्द्रित हुनेछौँ। हामीसँग समय पनि थोरै छ। हामीले जानेको समुद्रबाट आज थोपा मात्रै सार संक्षेपमा राख्नुपर्ने हुनसक्छ, किनभने हामीले 1 घण्टामा कार्यक्रम सक्नुपर्ने र आफ्ना कुराहरूलाई सार संक्षेपमा बोल्नुपर्ने। हामी समय र प्रविधिको बन्धनमा छौँ। दक्षिणायन यात्रा यहाँले पढ्नु भएको छ, इल्या दिदीको पछिल्लो कृति। यसमा लेखकको जुन लेखकीय अनुभूति जुन सजीव बन्न सकेको छ, के कारणले यो सजीव बन्न सकेको होला, यहाँलाई कस्तो लाग्छ? यहाँले पढ्नु भयो, यसलाई सार संक्षेपमा चिरफारै गरिदिनुस् न। मैले बुझेँ तपाईँको कुरा है। कस्तो भन्दाखेरि मैले इल्या भट्टराई दिदीको कथाहरू पनि पढेकी छु, नियात्रा सङ्ग्रह पनि सबै नै पढेकी छु, तर आज हामी दक्षिणायन कृतिमा मात्रै केन्द्रित हुनेछौँ भन्ने कुरा मैले थाहा पाएँ होइन। उहाँको त यो लफबराको वरिपरि भन्ने कृति पनि मैले पढेकी छु, युरोप नौलो परिवेश, अनि म साँच्चै हराइछु, घरमा भएपछि देखाउन मिल्यो सजिलै। र पछिल्लो कृति उहाँहरूको दक्षिणायन भन्ने रहेको छ, यो 2075 सालमा प्रकाशित भएको। इल्या भट्टराई दिदी नियात्रा जगतको सिद्ध हस्त नियात्राकार हुनुहुन्छ, उहाँकै प्रेरणाले हामीले पनि यसमा कलम चलाउन पाएका छौँ। र यो दक्षिणायन कृति पनि अत्यन्त राम्रो कृतिको रूपमा मैले यसलाई पाएँ। यो चाहिँ भारतको दक्षिण प्रान्ततिर घुम्दाखेरिको अनुभवलाई उहाँले लिपिबद्ध गर्नुभएको रहेछ र यहाँ उहाँ ऐतिहासिक हिसाबले, पुरातात्विक हिसाबले, सांस्कृतिक हिसाबले जुन एउटा पर्यटक बनेर जुन बिन्दास पाराले घुम्दाखेरिको अनुभूतिहरू छ, त्यसलाई अत्यन्तै मिठो ढङ्गले एकदमै कलात्मक भाषाको प्रयोग गरेर लेख्नु भएको चाहिँ मैले पाएँ। शान्ति म्याम। हस्, धन्यवाद प्रभाजी। हामी समय रह्यो भने फेरि आउँछु म। प्रतीक सरलाई मैले अनुरोध गरेँ। प्रतीक सर। समय कम भएकोले गर्दा मैले एकमुष्ट अभिवादन गरेँ, अनि प्रभा बहिनीले जति कुरा भन्नुभयो त्यो कुरालाई यथावत मैले नदोहोर्याउने प्रयत्न गर्छु। मैले देखेँ स्क्रिन, मैले पनि सानो स्क्रिन प्रयोग गरिराखेँ हुनाले गर्दाखेरि अघि एकछिन चाहिँ म झुकिएँ, किनभने हाम्रो दिव्य गिरी सरकोमा चाहिँ अश्विनी गिरी लेखेको थियो। मान्छे दिव्यजी जस्तो छ लेखेको छ अश्विनी, म पनि अलमल भएँ। अश्विनी कोइराला त उहाँ होइन भनेर अल्मलिएको थिएँ। त्यो अल्मलिएको पनि अहिले क्लियर भयो। अघि इल्या दिदीको अहिले ठिक भयो। अब इल्या दिदीको सिधै फोकसमा जाउँ, किनभनेदेखि नियात्रा विधामा रुचि राख्ने मान्छेहरू हामी जम्मा भएको छौँ, केही न केही लेखेका छौँ। प्रभा बहिनी आफै पनि आत्महत्याको जङ्गल जस्तो एउटा सुन्दर कृतिको स्रष्टा हुनुहुन्छ। इल्या दिदी त मैले थाहा पाएसम्म 4वटा त उहाँको नियात्रा कृति नै छ, लफाबराको वरिपरि, युरोप नौलो परिवेश, म त साँच्चीकै हराइछु र दक्षिणायन। यो म त साँच्चीकै हराइछु भन्ने चाहिँ मैले देखेको छैन, पढेको छैन। त्यसको पछाडि यही दक्षिणायनको पछाडिपट्टि देखेर थाहा पाएँ। यो चाहिँ दिदीसँग पनि मेरो कुरा भयो। अरू 3टा घरमै छन्, मैले पढेको पनि छु र त्यसको आधारबाट मैले के देख्छु भने इल्या दिदीको लेखनको जिनमा ख्यान छ। उहाँ कथाकार हो,
उहाँ कथाकार हो, त्यसैले त्यो बाई ब्लड कथाकार भएकाले गर्दा उहाँको नियात्रा राम्ररी प्लट भएर आउँछ। त्यो नै सबभन्दा ठुलो आकर्षण, पाठकलाई बाँध्ने एउटा आकर्षण। अरू मान्छेले धेरै छोडेको डिटेललाई उहाँले जान्नु, उहाँले त घोषणै गर्नुभएको छ दक्षिणायनमा त, यो तीर्थ गरिएका ठाउँहरू यिनै हुन्, घुमेका ठाउँहरू यिनै हुन्, धेरै मान्छेहरूले धेरै कुरा लेखेका होलान्, धेरै कुरा आम रूपमा अभिव्यक्त भएका कुराहरू पनि होलान्। ती हुँदै पनि म मेरो अनुभूति लेख्छु, किनभने मैले मेरो कुरा गर्छु। उहाँ मन्दिरको वर्णनमा धेरै अल्मलिनु भएको छैन, तर मन्दिर वरिपरि के देख्नुभयो, के अनुभूति भयो भने नियात्राको नियात्रात्मक तत्त्व जुन हो नि, निजात्मक अनुभूति, त्यो उहाँकोमा पाइन्छ। सूचना पनि छ, लफाबराको वरिपरि पढ्दाखेरि, युरोप नौलो परिवेश पढ्दाखेरि आफू पनि पाठक सँगसँगै घुम्छ। यो घुमाउन सक्नु, अब नियात्राभित्र अहिले हामीले नियात्रा भन्न थाल्यौँ, यात्रा संस्मरण छ, यात्रा वर्णन छ, यात्रा स्मृति भन्छन्, ट्राभल मेमोयर भन्छन्, ट्राभलर भन्छन्, यी धेरै कुराहरू छन्। अब साना साना फरकता त्यसमा, साना साना फरक भन्दा अहिले हामीले पछिल्लो केलाई मान्नु पर्यो भने अब बालकृष्ण पोखरेलले निकालेको शब्द र अब ताना शर्मा, अब अहिले त डाक्टर ताना शर्मा, उस बेला त उहाँ पनि एउटा जोस जाँगरमा हुनुहुन्थ्यो, बैँसा मैले पनि प्रेमकै कविता कथा लेखेँ भनेर दिदीले भने जस्तै त्यस बेला त उहाँ पनि ताना शर्मा भनेर कसिनु भएको थियो, दन्तेश नै प्रयोग गर्नुहुन्थ्यो। त्यस बेला उहाँले के भन्नुभयो, यात्राको निस्तो वर्णन भयो भने चाहिँ यात्रा वर्णन हुन्छ, निजात्मकता अनुभूतिको रमरम आयो भने चाहिँ नियात्रा हुन्छ है भनेर उहाँले केलाई जोड दिनु भएको छ भने त्यो किताब पढ्दाखेरि पाठकले आइटिनरी पाउँछ कि सँगसँगै घुम्छ। उहाँको कृतिहरूको मूल विशेषता भनेको पाठक सँगसँगै घुम्छ। त्यसैले यी समय सारिणी मात्रै होइनन्, यो घरको नक्सा मात्रै होइन, घरैमा प्रवेश गराइन्छ। उहाँको क्षमता त्यो हो र उहाँले अनौठा अनौठा साना साना कुराहरू टिप्नुहुन्छ। अहिले ठ्याक्कै मलाई पनि डाक्टर शान्ति म्यामले तपाईँ बोल्ने नै हो भनेर मलाई भन्नुभएको थिएन, हाम्रो यो अन्तर्क्रियाको कार्यक्रम हुन्छ, नियात्रा भएकाले गर्दा तपाईँ जोडिनुपर्छ है भनेर भन्नुभयो। बोल्नै पर्छ भन्ने भएन। किताब घरमा हुँदा पनि धेरै पहिले पढिएको मलाई अहिले अनुभूतिमा, मेरो स्मृतिमा जे रह्यो सक्कली कुरा मात्रै आउने भयो, त्यहाँ केही मैले कोट गर्न सक्ने, पङ्क्तिबद्ध हिसाबले जान सक्ने कुरो भएन। जे होस्, उहाँको नियात्राकारिताभित्र आख्यान तत्त्व प्रबल छ, वर्णन तत्त्व प्रबल छ, निजात्मक अनुभूतिहरूले लछेप्रै भिजेको छ, भौगोलिक सूचना जानकारीहरू पाठकले पाउँछन् र पाठक सँगसँगै हिँड्छन्। जस्तो कि दिदीले दक्षिणायनमा पनि हामीलाई हिँडाउनु छ, अरूमा पनि हिँडाउनु भएको छ। दक्षिणमै अब फेरि एउटा जिज्ञासा थप्ने प्रतीक सर मैले, हजुर भन्नु न। कुनै पनि साहित्य सिर्जना तब मात्र घनीभूत हुन्छ जब त्यसमा कुनै विचार दृष्टिकोण खास लाग्छन्। हजुर, विचार वा कथ्य कुनै पनि लेखनको अथवा साहित्यिक विधाको आत्मा नै मानिन्छ होइन। मानिन्छ। दक्षिणायन नियात्रामा यहाँले के कस्तो लेखकको के कस्तो भोगाई अनुभवका माध्यमबाट जस्तो उब्जेका लेखकीय चिन्तन विचार चाहिँ त्यो दक्षिणायन नियात्रामा कस्तो छ होइन, यसले त्यसबारेमा विचार उपयोगी उहाँका सूचनाहरू। अब त्यो भौगोलिक सूचना, मन्दिरको वस्तुस्थितिगत परिस्थिति, यात्राको सूचना त जुनसुकै पनि नियात्राको जुनसुकै विधामा पनि हुन्छै हुन्छ। उहाँले जुन अनुभूति, जुन भोगाई व्यक्त गर्नु भएको छ नि, त्यो प्रतिनिधि भोगाई हो। भोलि हामी घुम्न जाँदाखेरि पनि केही न केही हेर्ने कुरा फरक पर्लान्। त्यो अनुभूतिको जगमा चाहिँ आम अनुभूतिको रूपमा चाहिँ उहाँको आउँछ। त्यही भएर त्यो लोकप्रिय हुने हो किताब। उत्तम शान्ति पुरस्कार पाउनु भएको छ। यो पनि त गैर आख्यान विधामा आखिर छानेरै दिने हो। मुलुकमा भएको निर्विवाद मध्येको एउटा पुरस्कार त त्यो पनि हो। त्यसो भएकाले गर्दा मूल्याङ्कनको चरणमा पनि पुगेको छ, पाठकले कदर गरेको स्थिति पनि छ। र सबभन्दा ठुलो कुरो, लेखेर लेखक सन्तुष्ट छ कि छैन भन्दाखेरि अहिले नै पनि हेर्नुहोस् न, इलिया दिदी यो अनेकौं शोकको बिचमा पनि मुस्कुराइरहनु भएको छ, अनुहारमा कान्ति छ, प्रभा छ। समीक्षक प्रभा मात्रै होइन, उहाँको अनुहारमा पनि प्रभा छ। लेख स्वान्त सुखाए मात्रै होइन, त्यो त छ। मैले लेखेर मेरो कलमले कमाएका मान्छेहरूको बिचमा म जोडिएको छु भन्दाखेरि एउटा स्रष्टालाई हुने जुन गौरव अनुभूति हो नि, त्यो लेखकले पाउन सक्नु भनेको लेखकीय सफलता हो। त्यसले गर्दा उहाँको नियात्रा पठनीय नियात्रा छन् भनेर म भन्न, खुलेरै भन्न मलाई केही अप्ठ्यारो छैन। दिदीको नियात्राले हामीलाई तान्छ। अब पढेकै छ, अब सन्ध्या बहिनीले पढ्नु भएकै छ, प्रभा बहिनीले नपढ्ने कुरै भएन, सुमन वर्षाले नपढ्ने कुरै भएन, दिव्य सर त जे भेटे पढ्नुहुन्छ, शान्ति म्याम कलमै चलाइरहनु भएको छ, सरिता बहिनी पनि जोडिनु भएको छ क्या, उहाँले पनि यही क्षेत्रमा आउँदै हुनुहुन्छ। भर्खरै गीता बहिनी यसरी नै जोडिएको मान्छे हुनुहुन्छ। हामी सबैले बुझेको छौँ
दिदीले के लेख्नुहुन्छ सबैले यो त दिदीप्रतिको सम्मान हो। हामी जम्मा भएर तपाईँको बारेमा कुरा गर्न सक्छौँ, हामी पछाडि कुरा काट्ने मान्छे मात्रै होइन, हामी खुलेर तपाईँको अगाडि भन्न सक्छौँ भन्ने प्रमाण मात्रै त हो नि त। दिदीले त हाम्रै कुरा लेख्नु भएको छ नि, त्यसले गर्दा दिदी बधाईको पात्र हुनुहुन्छ। दिदीले अघि गर्वको कुरामा पनि भनिहाल्नुभयो। मेरो कुरो पछि समय रहे आउँला, अहिलेलाई मैले यति नै भने दिदीलाई। धन्यवाद सर। हामीसँग समय अब धेरै छैन, हामीले फ्लोर पनि ओपन गर्नेछौँ। एउटा पर्वजीलाई एउटा प्रश्न राखेँ मैले। यात्राका क्रममा व्यक्ति जहाँ जहाँ पुग्छ उसको अन्तरमा आफ्नो धरतीको प्रेम पनि बलियो गरी बसेको हुन्छ होइन। हामी कतै विदेशी भूमिमा जाँदाखेरिमा त्यहाँको माटो होइन, त्यहाँ जाँदा आफ्नो माटो, प्रकृति, संस्कृति, रहनसहन, भाषा जस्ता हृदयसँग जोडिने कुराहरू पनि झट्ट सम्झना आउँछ। गएको ठाउँमा स्वदेशसँग आफ्नो मनले तुलना गर्छ ती ठाउँहरू होइन। दुःखै भोग्नु परे पनि आफूभन्दा आफूले सम्झिरहेको स्वदेश समुन्नत छ, राम्रो छ भने हामीलाई गर्व लाग्छ। अलिकति कमजोर छ भने मनमा एक खालको खिन्नता हुन्छ। यहाँले यो दिदीको यात्रामा जुन हामी चर्चा गर्दैछौँ त्यसमा यो आफ्नो देशप्रतिको प्रेम र त्यसमा जुन एउटा तुलनात्मक स्थिति हुन्छ, देशप्रतिको प्रेम र एउटा तुलनात्मकताको दृष्टिकोणबाट हेर्दा यहाँले त्यो कृतिलाई कतिको स्वादिलो पाउनु भएको छ? हजुर, एकदमै राम्रो प्रश्न गर्नुभयो। यो यात्रा जगतमै यो यस्तो खालको अनुभूति र तुलनाका कुराहरू हामीले चाहिँ हेर्नुपर्छ होइन। मैले पनि बाहिर जाँदाखेरि यस्तै खालको विचारबाट म सर्वप्रथम अभिभूत हुन्छु। र इल्या दिदीको लेखनमा पनि एकदमै आफ्नो, अब हामी अलिकति अविकसित देशको छोरी जुन विकसित देशमा जाँदाखेरि विशेष त यो कुरा उहाँको अरू कृतिमा अझ बढी आएको छ, आफ्नो देशको तुलना र यो विकसित देश बीचको तुलना। र अब इन्डिया र नेपालको चाहिँ सांस्कृतिक जीवनशैली होइन, अब त्यहाँको रहनसहन, धर्म अनि यस्तो कुराहरू चाहिँ अलिकति समान भएको हुनाले चाहिँ यसमा चाहिँ त्यस्तो खासै तुलना त्यति धेरै प्रबल रूपमा नआए पनि उहाँको अरू 3वटा कृतिमा एकदमै प्रबल रूपमा आएको छ। र यसमा चाहिँ पनि आएको चाहिँ मैले देख्छु। र हामीले सर्वप्रथम के नै लाग्छ भने केही देख्ने बित्तिकै, जस्तै अब इन्डियामै ट्रेन देख्ने बित्तिकै ओहो हाम्रो देशमा यो ट्रेन कहिले हुने होला, त्यहाँको सफा बाटोघाटो यताउति देख्ने बित्तिकै हाम्रो देशमा पनि यस्तो बाटोघाटो कहिले बन्ने होला भन्ने खालको त एउटा स्रष्टाले चाहिँ त्यो लेखकीय आँखाले हेरि नै हाल्दो रहेछ होइन। त्यही भएको हुनाले उहाँको कृतिमा पनि यो एकदमै स्पष्ट रूपमा चाहिँ हामीले अनुभूत गर्न सक्छौँ त्यसको तुलना गरेको कुरा। र यो उसमा उहाँले चाहिँ मुख्यतया अझ यो उडिसा भ्रमण गरेको एउटा छ, त्यहाँ उडिसामा म पनि पुगेको थिएँ, त्यही भएर अझ बढी मलाई त्यसले छोयो। कलकत्ता, उडिसा, जगन्नाथपुरी त्यहाँनिरको प्रसङ्गहरूलाई चाहिँ नेपालको परिप्रेक्ष्यमा पनि तुलना गरेर त्यहाँका कतिपय खानेकुराहरू, त्यहाँको बाटोघाटोहरूलाई चाहिँ एकदम तुलना गरेर हेर्नु भएको छ। र एकदमै प्रबल रूपमा नै आएको मैले भेटेकी छु। र एकदमै त्यसका अतिरिक्त अझ हामी एउटा महिला पनि भएको हुनाले चाहिँ अझ महिलाको दृष्टिकोणबाट पनि उत्तिकै तुलना गरेर नि हामीले हेर्दा रहेछौँ। र यो देशको चाहिँ भौतिक जीवनको बारेमा त झन् मजाले नै आएको अनुभूत गरेको छु मैले। धन्यवाद प्रभाजी। हामीसँग धेरै प्रश्न छन्, तर यसै पनि कार्यक्रम ढिला सुरु भएको छ। कतिपय अब प्रश्नलाई मैले यतिकै थाती राख्नुपर्ने सोचिरहेको छु। र एउटा अन्तिम प्रश्न म इल्या दिदीमा आउँछु। दिदी, हजुर, यात्रामा स्मृति तत्त्वलाई प्रमुख मानिन्छ। स्मृतिको स्थिति त जीवनमा अक्सिजनको आवश्यकता जस्तै हो भनिन्छ। यहाँ 17-18वटा मुलुकहरू घुमेको अनुभव छ र त्यही आधार लिएर यहाँले यात्रा लेख्नु भएको छ। विगतमा जुन आफूले घुमफिर गरेका देखेका ठाउँ, पात्र, प्रसङ्गहरू हुन्छन्, कतिपय भौतिक दृश्य हुन्छन्, कतिपय भावनात्मक चित्र हुन्छन्। देख्दा डुल्दा उत्तिखेर मनमा विचार उब्जिन्छ, तर त्यसलाई उत्तिखेरै टिपोट गरिहाल्ने समय अनुकूल नमिलेको हुनसक्छ। यहाँले कसरी सुरक्षित राख्नुहुन्छ आफ्नो स्मृतिमा? र यहाँको कुरा सुनेर यात्रा लेख्न प्रयास गरिरहेको वा हामी सर्दै गरेको अवस्थाका लेखकहरूलाई केही सिक्ने अवसर पनि मिलोस्। आफ्नो यात्रा गरिराख्दाखेरि मन त अब हामी लेखकहरूको मन हरेक कुरा त्यसलाई देखिरहेका हुन्छौँ, मनमा गुनिरहेका हुन्छौँ। त्यस्तै विचार आयो भने मेरो हातमा नोटबुक हुन्छ सधैँ। म नोटबुकमा अलिकति आफ्नो त्यो भावनात्मक कुराहरूमा है, त्यो वर्णनात्मक यताउति होइन, त्यो चाहिँ म नोटबुकमा टिप्छु।
अनि त्यो ठाउँबारे त अहिले यो यत्रो यो प्राविधिकको यत्रो उन्नत भएको बेलामा गुगलहरूबाट पनि हेर्न सकिन्छ त्यहाँको अब के कस्तो छ वस्तुस्थितिको जानकारी। तर यो भावनाको कुराहरू चाहिँ म नोटबुकमा टिप्ने गर्छु र त्यो मनको आनन्द फेरि एउटा कस्तो हुँदो रहेछ भने स्मृतिमा बसिराख्दो रहेछ। अनि सम्झ्यो भने त्यो आनन्द चाहिँ स्वतस्फूर्त रूपमा आउँदो रहेछ र त्यो बेलाका आफ्ना सोचाइहरू पनि आउँदो रहेछन्। त्यसलाई आफ्नो नोटबुकमा लेखेको कुराले थप सहयोग गर्दो रहेछ। अनि मलाई चाहिँ मेरो नियात्राकृति लेख्ने चाहिँ खासैमा के हो भने त्यो गरिसकेको नियात्रा चाहिँ एउटा रिकल गरेको हो। मैले त्यो सोचेर त्यो फेरि पुनः आनन्द लिएको हो। गरिसके आनन्दलाई फेरि पुनः आनन्द लिने क्रममा मेरो औँलाहरू किबोर्डमा चलेका हुन् र किबोर्डमा चलेका औँलाहरूले कम्प्युटरको पर्दामा त्यो अक्षर छाप्दै गरेका हुन् र म त्यो फेरि नियात्रा गरेकै जसो गरेर म त्यहीँ डुब्न पुग्दछु त्यो। अनि तपाईँलाई अचम्म लाग्ला मलाई गरेका आफ्ना यात्राहरू अहिले पनि त्यत्तिकै स्मृतिमा बलियोसँग बसेका छन्। एक एक कुरा मलाई सम्झना छ र त्यही भएर पनि मलाई नियात्रा लेख्न चाहिँ असाध्यै सजिलो लाग्छ। एकदम आफू त्यसमै तिनै डुबेर फेरि यात्रा गरिरहे जस्तो औँला मात्रै चल्छ, मन मस्तिष्क त्यसै गरी आनन्दमा डुबेर त्यही कुराहरू कल्पना गरिरहेको हुन्छ। यसरी अलिकति मेरो स्मृति पनि बलियै भएको हो यो नियात्राको लागि चाहिँ र त्यो थप त्यसमा मेरो नोटबुकमा टिपेको मेरो भावनात्मक कुराहरूले पनि काम गर्छ। धन्यवाद दिदी। हामीसँग धेरै नै जिज्ञासाहरू छन् तर मैले यसभन्दा अगाडि नबढ्ने फेरिको आउने समयमा यस्तो अवसर मिलोस् र दिदीका यो कृति अन्य कृतिहरूमा पनि कुरा गर्न पाइयोस्। धेरै नै जिज्ञासा छ र वक्ताहरूसँग उहाँहरू बोलिरहँदा पनि मैले नै हस्तक्षेप गर्नुपर्ने स्थिति जस्तो पनि भयो समयको कारणले गर्दाखेरिमा। समय अलिकति छ, हामीले सोध्न पाइदैन, अब हामी फ्लोर ओपन गर्नेछौँ र आजको विषयवस्तुमा केन्द्रित रहेर यहाँहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। सरिता म्याम मजाले पाइन्छ, यहाँले जिज्ञासा उठाउन सक्नुहुन्छ। मेरो प्रश्न दिदीलाई, इल्या दिदीलाई, दिजु नियात्राकार हुनको लागि घुम्नै पर्छ हैन? घुम्दाखेरि हामी महिलाहरूलाई भिडियो अन गर्नु, भिडियो मेरो मुखमा घाउ भएर जानी रहेछ, जानी नगरेको असाध्यै यहाँ ओठै सुनिएको छ घाउ भएर, त्यही भएर। ठीक छ, क्वेशन ल हेर्छु यस्तो अवस्थामा त घाउ भएको स्रष्टालाई पनि त हेर्नु पर्यो नि। प्रश्नमा जाऊ। एकजना एउटा महिला नियात्राकारलाई र एउटा पुरुष नियात्राकारलाई के कस्तो अप्ठ्याराहरू चाहिँ महिलाले बेहोर्नु पर्छ? दिदीले के कस्ता अप्ठ्याराहरू चाहिँ बेहोर्नु भएको छ एउटा यात्रामा निस्केको बेलामा, र त्यसलाई किताब बनाएर पुस्तक बनाएर ल्याउँदाखेरि कस्ता अप्ठ्याराहरू चाहिँ महिला भएको कारणले चाहिँ मैले यस्तो अप्ठ्यारो बेहोर्नु पर्यो भन्ने त्यस्तो के छ दिदीलाई? कुनै सम्झना छ त्यस्तो? मलाई शारदा बहिनी मलाई कस्तो भने पहिला त नमस्कार है तपाईँलाई। अनि मैले अघि गरे मलाई चाहिँ कस्तो भयो भने मेरो यात्राहरू सबै मैले प्राय यात्रा मैले श्रीमानसँग गरेँ मेरा यात्राहरू। अनि यो यात्राको प्रबन्धहरू मेरो श्रीमानले नै मिलाउनु भएको हो। त्यसो हुँदाखेरि मलाई अहिलेसम्म मेरो जुन कृतिहरूमा जुन आएका नियात्राहरू छन् मैले कहिले पनि कुनै अप्ठ्यारो भोगिनँ। महिला भएर पनि मलाई कहिले पनि कुनै पनि अप्ठ्यारो भएन। र त्यसपछि कृति प्रकाशनको कुरा चाहिँ अब जुन कृति अब नियात्रा कृति मैले यो लफडाको वरिपरि त मैले आफै प्रकाशित गरेको हो, त्यो मेरो श्रीमानकै प्रेरणाले नै गरेको हो। त्यसपछि अब खै कस्तो भयो, यो मेरो दोस्रो नियात्रा कृति युरोप नौलो परिवेश मैले बुवालाई पढ्न दिएको थिएँ। त्यही बेलामा बुवाको किताब चाहिँ यो यो पैरवी प्रकाशनले छापिरहेको थियो। अनि पैरवीको पदमजी आउनु भएको रहेछ। अनि होइन सरी, उहाँ आउनु भएको थिएन। हाम्रो बुवाले एकजनालाई पढ्न दिनुभयो। अनि उहाँलाई चाहिँ असाध्यै मन परेर पैरवीको पदमजीलाई दिनुभएछ। सुरेन्द्र केसी भन्नुभएको छ दिदीले किताबमा। अनि दिनुभएपछि मलाई एक हप्तापछि नै पदमजीले फोन गर्नुभयो, ल मलाई तुरुन्त सिडी पठाइदिनुहोस् भनेर। यसरी म आफै पनि चकित भएँ। मलाई अनि मेरो गुरु कृष्णचन्द्र सिंह प्रधानको राख्न मन लागेको थियो। अनि पाउनु चाहिँ म त उहाँको मेरो गुरुको नराखेको त म त दिन्न भनेर अनि कृष्ण दाइकामा दौडेर मलाई एउटा भूमिका लेखिदिनु पर्यो भनेर दिएर उहाँले पनि बिचरा 15-16 दिनमै मलाई लेखेर दिनुभयो। त्यसरी अनि तेस्रो पनि हाम्रो डोलेन्द्र भाइले म छाप्छु भन्नुभयो।
यो छापियो। मलाई त्यस्तो अहिलेसम्म नियात्रा छाप्न असिलो भएको छैन। अब अहिले मेरो एउटा भर्खरै मैले 2-3 दिन अगाडि इजिप्ट सम्बन्धी नियात्रा लेखेको थिएँ, त्यो पनि धेरै वर्षपछि लेखियो भनौँ। बिचमा म आफ्नै कारणले पनि मैले त्यसलाई पूर्ण गर्न सकेको थिइनँ। अहिले 1 हप्ता जस्तो भयो मैले आफै अब त्यो पूर्ण गरेँ। अब त्यसलाई चाहिँ अब के गर्ने भने सोच्दैछु। अब त्यसको लागि के कसो हुन्छ थाहा छैन। इजिप्ट सम्बन्धी हो त्यो चाहिँ। म पनि एउटा प्रश्न सोध्छु। सर्वप्रथम दिदीलाई नमस्कार। अनि आज यहाँ अनिशा सरले यो आयोजना गरेको कार्यक्रममा अनिशा सर च्याप्टर नेपालको अध्यक्षज्यू लगायत प्रतीक दाई, प्रभा म्याम, ऋषभ दाई सबैलाई चाहिँ मेरो फेरि पनि नमस्कार। अनि हजुरको नाम पनि भनिदिनु होला है, हजुरको नाम परिचय। मेरो नाम त त्यही स्क्रिनमा आइरहेछ, सुमन वर्षा। दिदीलाई त मैले फेसबुकमा रिक्वेस्ट पठाएको छु। अब हामी साथी छौँ जस्तो लागेछ। दिदीले मलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न। अब कस्तो छ भने दिदी साहित्यिक माहौलमा जन्मिनु भएर पनि अब विवाह गरिसकेपछि बल्ल हजुरको साहित्यिक यात्रा चाहिँ अगाडि बढेको यो अब हाम्रो नेपाली समाजमा महिलाहरूलाई साहित्य लेखनमा चाहिँ अलिकति अप्ठ्यारो हुने, त्यति मात्रै नभएर विवाह गरिसकेपछि अब पढ्न लेख्न अब आफूले चाहे जस्तो गर्नका लागि अप्ठ्यारो पर्ने परिस्थितिमा यो समाज यो अवस्थामा दिदीले चाहिँ विवाह गरिसकेपछि नै म यो मेरो करियरलाई अगाडि बढाउन सकेँ भनेर जुन प्रेरणा खालको हुने, अब भनौँ न सबै महिला दिदीबहिनीहरूलाई चाहिँ एउटा प्रेरणा मिल्ने खालको कुरा गर्नुभयो। त्यसको लागि मलाई एकदम खुसी लागेको छ। किनभने यो विवाहले चाहिँ अथवा भनौँ न श्रीमान चाहिँ आफूले भनेको जस्तो भयो भने महिलाको चाहिँ अझ उन्नयन हुने रहेछ, अझ विकास हुने रहेछ भन्ने कुरा दिदीको कुराबाट जानकारी पाएँ। र अब चाहिँ मलाई के लाग्छ भने दिदीले कविताबाट चाहिँ नियात्रामा आफ्नो कलमलाई चाहिँ एकदमै सशक्त बनाउनु भयो। र मलाई चाहिँ यो साहित्य विद्यामा चाहिँ नियात्रा र अन्य विधा के फरक छ र दिदीलाई के कुराले चाहिँ नियात्रातिर नै जान प्रेरित गर्यो भन्ने एउटा क्वेसन जिज्ञासाले सोधे। त्यो चाहिँ कस्तो भने नियात्रा र अरू अन्य विधाको फरक चाहिँ नि अब जस्तो कथा भनौँ, एउटा समाजका कुनै विषयवस्तु घटनाहरूले प्रभावित हुन्छ होइन, त्यसले त्यो धेरै मन मस्तिष्कलाई एकदमै गरिरहेको हुन्छ, घोचिरहेको हुन्छ, मथिरहेको हुन्छ भनौँ न। त्यो अभिव्यक्त नगरुन्जेलसम्म चाहिँ त्यो विषयवस्तुले आफूलाई एकदमै त्यो घोचि नै रहेको हुन्छ। तर नियात्रा भनेको कस्तो भने त्यो होइन। नियात्राको लागि त्यस्तो कुनै एकदम उत्प्रेरित गर्ने चाहिँदैन। यात्रा भनेको यात्रा गर्दाखेरि दुःख सुख जे भए पनि खासै यात्रा त एउटा आनन्द हो नि। हामी आनन्दकै लागि गर्छौँ, केही नयाँ कुरा हेरौँ, केही नयाँ कुरा देखौँ, नयाँ ठाउँमा जाउँ भनेर एउटा आनन्द, त्यसबाट आनन्दै प्राप्त हुन्छ। अनि त्यो आनन्द जुन आफूले अनुभव गरेको आनन्द हो त्यो आनन्द पोखिएको मात्रै हो। मलाई मेरो लागि चाहिँ नि नियात्रा मात्रै एउटा आनन्द पोख्ने विधा हो। कथाले चाहिँ मलाई एकदमै दिक्क पनि पारे हुन्छ, रुवाएको पनि छ। आफूले लेख्ने कथाले आफूलाई पनि रुवाएको छ है, त्यो छ। त्यो चाहिँ एउटा त्यसले दिमागलाई छोइसकेपछि त्यो अभिव्यक्त नगरुन्जेलसम्म त्यसले आफूलाई असाध्यै अशान्त पारिरहेको हुन्छ। तर नियात्राले त्यो गर्दैन। नियात्रा त गरिसकेको कुरालाई सम्झिने हो र आनन्द लिने हो अनि पोख्ने हो। अनि मेरो लागि चाहिँ कथा भन्दा पनि नियात्रा लेख्न असाध्यै सजिलो लाग्छ मलाई। हस्, अब यहाँ अरू कसैको जिज्ञासा? म पनि राखौँ एउटा? एकदम स्वागत छ शान्ति म्याम। मेरो जिज्ञासा चाहिँ हाम्रो प्रभा बरालज्यूलाई, उहाँ आफै स्वयं एउटा महिला नियात्राकार हुनुहुन्छ होइन, यसै पनि नियात्रा लेखनमा महिलाहरूको उपस्थिति कम छ। इलिया दिदी, अब महिला नियात्राकारहरूको कुरा गर्दाखेरि इलिया दिदीलाई कसरी कहाँनिर राखेर उहाँले हेर्नुहुन्छ? एउटा अलिकति त्यो श्रृङ्खलामा कहाँनिर आउनुहुन्छ उहाँ? अलिकति उहाँको विचारमा सुनौ न। एकदमै राम्रो प्रश्न सन्ध्या दिदीको। इलिया भट्टराई दिदीको चाहिँ नियात्रा जगतमा है महिला पुरुष त भनेर नभन्नु भनेर भन्छन्, र पनि हामी फेरि त्यतातिर अलिकति गइ नै हाल्छौँ एउटा वर्गीय हिसाबले पनि। इलिया दिदीको यत्रो 4-4वटा कृतिहरू जुन प्रकाशन भएको छ र त्यो कृतिमा जुन एउटा आख्यानात्मक ढङ्गले यति मिठो पाराले लेखेर पाठकहरूलाई जुन तान्न सक्ने उहाँको त्यति चाहिँ भाषिक खुबी छ, त्यसले हेर्दाखेरि उहाँका नियात्राहरू एकदमै उच्च स्तरका नियात्रा मैले अनुभूत गरेकी छु। र उहाँको उचाइ
एकदमै शीर्ष स्थानमा रहेको मैले अनुभूत गरेकी छु। उहाँबाट नै हामीले यात्रा गर्ने प्रेरणा पाएका छौँ, यात्रा लेख्ने प्रेरणा पाएका छौँ र यात्रा गर्ने थुप्रै दिदीबहिनीहरू त हुनुहुन्छ र पनि त्यसलाई केही न केही लेखेर उहाँले अघि एउटा डायरी लिएर हिँड्छु भन्नुभयो, त्यसरी नै हामीले पनि एउटा डायरी कलम लिएर त्यसरी लेख्यौँ भनेदेखि चाहिँ अझै बढी यात्रा लेख्ने महिलाहरूको पनि उपस्थिति बढ्छ भन्ने लाग्छ र दिदी हाम्रो एउटा अभिभावकको रूपमा मैले हेरेकी छु र उहाँले पनि हामी अनुज पुस्तालाई उत्तिकै माया हौसला र प्रेरणा दिनुहुन्छ र आगामी दिनमा पनि म दिदीबाट यस्तै माया र स्नेहको अपेक्षा राख्दछु। बरु मेरो पनि दिदीलाई एउटा प्रश्न सोध्न मन लागेको थियो, समय छ कि छैन? हाम्रो नियात्रा समाज नेपालले हजुर हाम्रो यो हामी सबैको त्यो नियात्रा समाज नेपालले एकपटक एउटा यस्तै अन्तर्क्रिया कार्यक्रम गरेको थियो, यो महिलाहरू कतिको छन् लेखनमा भन्ने बारेमा। अनि त्यहाँनिर एकजना समालोचकले के प्रश्न राख्नु भएको थियो भन्दाखेरि महिलाहरू श्रीमानको फेर समाएर ठुलो जहाज चढेर विदेश त जान्छन्, विदेशको त लेख्छन्, तर आफ्नै स्वदेशका कुना काप्चाहरूको बारेमा लेखेको कम भेटिन्छ। आफ्नो घरको चुलो चौकोबाट माथि उठेर उनीहरू त्यस्ता ठाउँमा जाने इच्छा कतिको राख्छन् र त्यस्ता खालका स्वदेश यात्राहरू लेख्न सक्यो भने बल्ल महिलाहरूको चाहिँ हामीले अलिकति उहाँहरूलाई मान्छौँ। तर श्रीमानको पछि लाएर चाहिँ गएको आधारमा मात्रै महिलाहरूले चाहिँ लेखेको कुरालाई त्यति महत्त्व चाहिँ अझ दिइसकेको छैन भनेर उहाँले त्यस्तो खालको भन्नुभयो। मलाई त्यो एकदम मन छोयो कि। अनि मैले पनि म त्यसपछि म जापान गएको बारेमा पनि छ, म तेस्रोपल्ट जापान गएको पनि छ, अमेरिका घुमेको पनि छ। अहिले मैले के सोचेछु भन्दा मलाई त्यो जापान र अमेरिकाको भन्दा पहिला स्वदेशको बारेमा यात्रा सङ्ग्रह चाहिँ ल्याउने मैले तयारी गरेको छु। त्यसरी छोयो मलाई त्यो कुराले। त्यही भएको हुनाले चाहिँ हामी दिदीबहिनीहरूले पनि आफ्नो स्वदेशमै विभिन्न जुन जुन ठाउँमा जान्छौँ त्यसको बारेमा पनि केही लेखेर चाहिँ धेरैभन्दा धेरै कृति प्रकाशन गर्न सक्ने हो भने हामी महिला यात्राकारहरूको सङ्ख्या पनि अझ बढ्ने थियो भन्ने लाग्छ। र अनि इला दिदीको हाम्रो यो स्वदेश यात्राको बारेमा कुनै सङ्ग्रह ल्याउने तयारी छ कि छैन भनेर मैले प्रति एउटा जिज्ञासा राखेको थिएँ। धन्यवाद छ प्रभा बहिनी, तपाईँले मेरो बारे भन्नुभएको कुरामा पनि। यो के भयो भने वास्तवमा जब मैले यात्रा लेख्न थालेँ त्योभन्दा पहिला म अब कति घुमेँ, आफ्नै देशमा कति घुमियो, तर त्यतिखेर मैले यात्रा लेखिसकेको थिइनँ। मैले त्यो त्यतातिर मेरो थिएन। अनि जब अब घुम्ने भनेको मेरो लागि जब श्रीमानलाई फुर्सद भयो, उहाँले बाहिर लिएर जानुभयो, बाहिरको देखियो, चमत्कृत भइयो। अनि अब फेरि कस्तो पर्यो भने त्यति साह्रो अब उहाँ अत्यन्तै बिजी भएर होला, देशभित्र चाहिँ मैले त्यति साह्रो घुम्ने मौका पाइनँ। तर जब पाएँ, मेरो जब यो उसको हाम्रो चितवनको भ्रमणमा मलाई जलेश्वर दिदीले लिएर जानुभयो, त्यो बेलाको यात्रा छ। त्यस्तै हाम्रो यो के अरे नेपाली कला साहित्य .com-बाट म नेपालगञ्ज गएकी थिएँ, नेपालगञ्जको यात्रा छ। यसरी मेरो 2-4वटा नेपाली यो तर किताबको रूपमा छैन, फुटकर चाहिँ छ। अब म पनि त्यस्तै अब सुदूरपश्चिम मलाई घुम्न असाध्यै रहर छ। सुदूरपश्चिम घुमेपछि म एउटा किताबकै रूपमा ल्याउँछु भन्ने चाहिँ मलाई त्यो मेरो छ, तर घुम्न नपाएर मात्रै हो। र पाएको बेलामा त्यो छोटो सानो यात्रा चाहिँ मेरो फुटकर रूपमा लेखको रूपमा आएको छ। हस् दिदी, धन्यवाद दिदी। यहाँहरू अरू कसैको जिज्ञासा? इल्या दिदीलाई, हाम्रो प्रतीक सरलाई, प्रभाजीलाई राख्न सक्नुहुन्छ यहाँहरूले। सबै राम्रो पाठक हुनुहुन्छ। जब राम्रो पाठक हुन्छ त्यो राम्रो लेखक हुन्छ, जो राम्रो श्रोता हुन्छ त्यो राम्रो वक्ता हुन्छ। पछि सबै लेखनमा हुनुहुन्छ, सबै अक्षरकर्मी, सबै अक्षरका उपासकहरू। प्रश्नै छैन कसरी राम्रो लेख्ने भन्ने मात्रै छ सबैको मन। प्रतीक सरलाई म एउटा क्वेशन सोधौँ त? खूब मैले सन्काएर मैले प्रश्न सोध्ने हुन्छ। अब कस्तो भने अब हजुरको सगरमाथाको आधार शिविर सगरमाथाको चुचुरोमै विमोचन भएको कृति हो। यसको यो विमोचन गर्व अलिकति सुनाइदिनु न दाजु। यस्तो हो, यो सगरमाथाको चुचुरोमा सगरमाथाको आधार शिविरबाट मात्रै होइन, सेती पनि काली पनि भन्ने किताब पनि एकै दिन सगरमाथाको शिखरमै 1 घण्टाको फरकमा विमोचन भएको। त्यसको चाहिँ कुरो के हो भनेदेखि म त्यस बेला यी आरोहीहरूको सम्पर्कमा थिएँ, पर्यटन मन्त्रालयमै काम गर्थेँ। किताब विमोचनै गर्न सक्ने हो भनेदेखि तिमीहरू लिएर गएर मेरो गरिदिनुहुन्छ भनेर मैले साह्रै सम्मानसँग आपा शेर्पालाई सोधेँ, तपाईँ लान सक्नुहुन्छ, गरिदिनुहुन्छ, माथि पुग्नुभयो भनेको। अनि उहाँले
आमै सर त्यो त एकदम राम्रो कुरो हो नि, त्यो चर्न सक्यो भने त गर्छ भन्नुभयो उहाँले। उहाँ गएर शिखरमा विमोचन गर्ने भन्ने त हुँदैन नि, अनि पहिले घोषणा गर्नुपर्छ। यदि हामी शिखरमा गयौँ भने के गर्ने त भन्दाखेरि, यदि हाम्रो आरोहण सफल भयो, हामी शिखरमा पुग्यौँ भने यो किताब हामी विमोचन गर्छौँ भनेर उनले नेपाल सरकारलाई पनि थाहा दिएर गए। अब त्यही किताब उत्तरतिरबाट जानेहरूसँग पनि दक्षिणतिरबाट जानेहरूसँग पनि 10औं जना मान्छेहरूसँग मैले पठाएँ, किनभने को चाहिँ चढ्न सफल हुन्छन् को चाहिँ हुँदैन थाहा हुँदैन, बेग्ला बेग्लै टिमलाई दिएर पठाएँ। संयोगले सबभन्दा छिटो चढ्ने भनेको लाक्पा गेलु शेर्पा र आपा शेर्पा, त्यस बेला 16औं 17औं चोटि उहाँ एक मात्र मान्छे हुनुहुन्थ्यो सगरमाथा 17औं चोटिमा होला मेरो किताब विमोचन भएको जस्तो लाग्छ। उहाँले गर्नुभयो, दुईजनाले गर्नुभयो। अनि त्यही दिन फेरि अर्कोतिरबाट गएको आङ्कामी शेर्पा, आङ्गिमा शेर्पा यी साथीहरूलाई अर्को किताब दिएर पठाएको थिएँ, उहाँहरूले पनि गर्नुभयो। अनि त्यही भएर नेपाल सरकारले उनीहरूले घोषणै गरेर गएको हुनाले मान्यता दिएको कारण त्यो हो। र त्यो त्यसमा लेखक त जाने पुग्ने भन्ने कुरै भएन। मैले त एयरपोर्टमा रिसिभ गरेँ उहाँहरूलाई। त्यो फोटोहरू पनि किताबमा छ नि, बहिनीले देखाएरै सोध्नु भएको त हो नि। हैन हजुरलाई त्यो दिमागमा धन्यवाद प्रतीक दाइ, प्रतीक सर। अब हामी समय पनि दिमागमा क्लिक चाहिँ सगरमाथा नै जब कोही मान्छे जाँदैछ भने त्यसलाई दिएर पठाउनु के फरक पर्छ भन्ने भयो। अनि अकस्मात क्लिक भएकै कुरा हो यो पनि। धन्यवाद दाजु। अब म आज रमाइलो ज्ञानवर्धक अन्तर्क्रिया कार्यक्रम भयो, यसबारेमा बहस गर्न सुनाउनु पर्ने हाम्रा अनुभव ज्ञानहरू धेरै छन्, तर छोटो समयमा सम्भव छैन। फेरि पनि अवसर मिलिरहोस्। र आज हाम्रो कार्यक्रममा सहभागी भइदिनु भयो, ध्यानपूर्वक सुनिदिनु भयो, कतिले हामीलाई लाइभ पनि सुनिरहनु भएको छ। यहाँहरू सबैलाई एउटा धन्यवाद स्वरूप केही आफ्ना अभिव्यक्ति राखिदिनु हुन म अन्यशासन नेपालका महासचिव ऋषभ घिमिरेज्यूलाई अनुरोध गर्छु। ऋषभ घिमिरेज्यू। हजुर, सबै आज जुन साहित्य सरोवर यो श्रृङ्खलाको आज डाक्टर शान्तिमाया गिरीको जुन प्रस्तुतिमा हामीले आमन्त्रण गरेका आदरणीय अभ्यागतज्यूहरू, विशेष गरेर केन्द्रबिन्दुमा रहनुभएको इल्या भट्टराईज्यू र इल्या भट्टराईलाई यो समय सीमाभित्र संक्षिप्त विधागत टिप्पणी राखिदिने विद्वानद्वय प्रतीक ढकालज्यू, प्रभा म्याडम, हामी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज नेपाल र समग्र हर्पल.com परिवार र हामीलाई हेर्ने सम्पूर्ण श्रोताहरूका मार्फत उहाँहरूका तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। नियात्रा विधा अहिले असाध्यै पाठकहरूको एउटा रोजाइको विषय बनेको छ र लेख्न खोज्नेहरू पनि धेरै यो विधालाई पछ्याउँदै आइरहनु भएको छ। म एउटै मात्र आग्रह गर्न चाहन्छु, असाध्यै प्रभा म्यामले पनि राख्नुभयो, प्रतीक दाइले पनि राखिसक्नुभयो यी नियात्राका विषयमा कुराहरू, र जो अहिले केन्द्रबिन्दुमा हामीले आमन्त्रण गरेका व्यक्तित्व इल्या भट्टराईको चाहिँ दक्षिणाका बारेमा हामीले परिचर्चा गरिरहँदा आम पाठकलाई लाग्दो म पनि किन नियात्रामा नफराल्ने, अब कविता छोडेर किन त्यता नलाग्ने, हाइकुबाट किन त्यता नउक्लने भन्ने लाग्दो हो। यो आफ्नो एउटा रोजाइको विषय र एउटा वर्गीकरण चाहिँ गर्नुपर्छ जस्तो लाग्छ, र जसले जे लेख्यो त्यो नै पो राम्रो हो कि भनेर फराल्ने जमातहरू धेरै अनुभूत गरिरहेका छौँ हामीले। त्यसकारण आफूले अलिकति विधागत दखल राख्न सकियो भने उहाँहरूले जति पनि राखिदिनु भएको अहिले मननीय विचारहरू छ, यसलाई हामीले सुनेर फेरि लाइभ मार्फत पनि गइरहेका छ र अरू रेकर्डेड कार्यक्रमहरूबाट पनि उहाँहरूले राख्नुभएका महत्त्वपूर्ण गहन विचारलाई मनन गर्न सकियो भने नियात्रा लेख्न पक्कै सकिन्छ होला। तर त्यसका फन्डामेन्टल चिजहरूलाई विद्वान व्यक्तित्वहरूबाट अझ हामी थप जानकारी गराउनेछौँ। यहाँहरूलाई हाम्रो आमन्त्रणलाई सहर्ष स्वीकार गरेर यो प्रविधि मैत्री कार्यक्रममा आइदिनु भएको छ, हार्दिक हार्दिक स्वागत र आभार पनि व्यक्त गर्न चाहन्छौँ। र हर्पल.com परिवारले जुन यो व्यवस्थापन मिलाइदिएको छ, उहाँहरू समग्र परिवारलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। र यो लकडाउन खुकुलो हुँदै गएको छ, अब यसरी यो प्रविधि मैत्री कार्यक्रमलाई अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज नेपालले अझ व्यवस्थित कसरी गर्ने भनेर पनि हामी सोच बनाइरहेका छौँ। यसलाई समय सापेक्ष प्रस्तुत गर्ने हाम्रो योजना पनि रहेको छ। फेरिका कार्यक्रमहरूमा
हाम्रो आमन्त्रणलाई अवश्य स्वीकार दिनुहुनेछ भन्ने विश्वासका साथ यहाँहरूलाई पुनः धन्यवाद सहित आभार व्यक्त गर्दछु। धन्यवाद। हार्दिक धन्यवाद। धेरै धेरै धन्यवाद महासचिव ऋषभ घिमिरेज्यू। मानिसको चेतना विश्वव्यापी बनाउन यात्राको महत्त्व व्यापक छ वास्तवमा, तर हामी सबै ठाउँमा यात्रा गर्न, सधैँ यात्रा गर्न विविध कारणले समर्थ हुँदैनौँ। आफू पुग्न नसकेका ठाउँबारे अथवा प्रत्यक्ष देख्न नपाएका, अनुभव गर्न नपाएका विषयबारे अनुभवी नियात्राकारका नियात्रा पढेर पनि आफ्नो ज्ञान र बुझाइलाई हामीले फराकिलो बनाउन सक्छौँ। वास्तवमा नियात्रा पढ्नु पनि भ्रमण गर्नु जस्तै हो, एउटा धेरै कुराहरू सिक्नु हो। आजको कार्यक्रम सार्थक रह्यो, यहाँहरूलाई पनि त्यस्तै लाग्यो होला भन्ने आशा छ र यहाँहरूले कार्यक्रम अवधिभर हामीलाई हेरिदिनु भयो। आज इल्या दिदी हाम्रो कार्यक्रममा सहभागी हुनुभयो, प्रतीक सर, प्रभाजी, उहाँहरूको अझ कृतिमाथि केन्द्रित रहेर विशेष उहाँहरूले आफ्नो अभिव्यक्तिहरू राखिदिनु भयो। त्यस्तै अन्य साथीहरूबाट पनि राम्रो जिज्ञासाहरू आए। अलिकति हामीलाई इल्या दिदीको साहित्य अथवा नियात्रा त्यसमा पनि दक्षिणायन कृतिप्रति कतिपय हामीले पढ्न भ्याएका छैनौँ भने पनि हाम्रा एउटा जिज्ञासा मेटिएको छ र त्यसलाई पढौँ न त भन्ने एउटा उत्प्रेरणा पनि जागेको अवस्था पनि छ। त्यसैले यहाँहरू सबैलाई धन्यवाद छ र ध्यानपूर्वक सुनिदिनु भयो, हेरिदिनु भयो, सबैलाई धन्यवाद छ। र कतिले फेसबुक मार्फत लाइभ पनि हामीलाई हेरिरहनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र आजको कार्यक्रम सञ्चालनमा कार्यक्रम अवधिभर प्राविधिक सहयोग गरेर साथ दिने हरपल.com का टिमलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र अन्यसाथ नेपालप्रति पनि म हार्दिक आभारी छु। यति भन्दै म पनि यस कार्यक्रमबाट अहिलेलाई बिदा भएँ। हवस् त, नमस्कार। नमस्कार। हस्, धन्यवाद शान्ति बहिनी। अनुशासनलाई धन्यवाद। अनुशासनका अध्यक्ष नेपाल अध्यक्ष हाम्रो सन्ध्या बहिनीलाई पनि धेरै धेरै धन्यवाद। समग्रलाई यो कार्यक्रम हेरिदिनु हुने, सुनिदिनु हुने समस्तलाई धन्यवाद। अनि प्रतीक भाइ, हाम्रो प्रभा बहिनी, उहाँले यति राम्रो कुराहरू गर्नुभयो, सबैलाई धन्यवाद। र सुमन बहिनी, हाम्रो ऋषभजी, सबैलाई, सरिता बहिनी, सबैलाई पनि हार्दिक धन्यवाद छ।